बिहानै उठेदेखि तपाईँ यिनीहरूकै सुरसार पानी भाइ भएन दाना भाइ भएन मलाई आनन्द आउँछ अनि यो उमेरमा पनि यत्रो जोस जाँगर कृषि पेसामा चाहिँ लाग्नुपर्छ भन्ने सोच कहाँबाट आयो त बुवालाई जुन जेल केही न केही गर्नै पर्छ गरेरै खानुपर्छ होइन हामी बसेर के पाउँछ र होइन ताज खेल्ने डाँडा खाने गरेर त भएन नि होइन यो तिनवटा खोरमा गर्दा 1.5 करोड जति लगानु भएको छ युवाहरू जो हामी जस्ता हुनुहुन्छ विदेश जान चाहनुहुन्छ उहाँहरूलाई होइन विदेश विदेश भन्छन् मान्छे विदेश किन जाने स्वदेशमै छ नि गर्न सके काठमाडौँ गएर एउटा डेरा लिएर भयो नि त हो नि अब अहिले काठमाडौँ बस यति आफूले किनेर यहाँ यतिलाई फुलबारीलाई मात्रै 1 करोड पर्छ मेरो फुलबारी मात्रै घरको वरिपरि मात्रै फुलबारी 4-5 जना मेरो पशुपति साइड त्यता हुने हो भने यो फुलले 4-5 जना जान यो फुलभित्र पाल्छ किन जाने काठमाडौँ होइन काठमाडौँमा जाने भाले मात्रै पालेर या कुखुराहरू मात्रै पालेर पनि जीविकोपार्जन गर्न सकिँदो रहेछ राम्रो कमाइ गर्न सकिन्छ बुवा के भन्नुहुन्छ अब विदेश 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 अब त्यो 20,000, 25,000, 30,000 विदेशमा गएर खाडीको मुलुकमा गएर कमाउने यही त हो होइन स्वदेशमै लगानी गर्ने स्वदेशमै गर्न सक्यो भने स्वदेशमै फाइदा छ नि चर्न जहाँ गए पनि बाहिर भनेको चर्न जाने हो चर्न जहाँ गए पनि बसोबासोलाई गाउँघर धेरै राम्रो दर्शक महानुभाव नमस्कार आज हामी धादिङको त्रिपुरासुन्दरी गाउँपालिकामा छौँ र गुलाङटारमा एउटा आँखुबेसी कृषि फर्म छ खास गरी यो कृषि फर्मको एउटा विशेषता छ यहाँनिर चाहिँ तपाईँहरूले लोकल कुखुरा पालिरहनु भएको छ दुई ठाउँमा उहाँहरूले चाहिँ आफ्नो व्यवसाय गरिरहनु भएको छ एक ठाउँमा हामी जुन ठाउँमा बसिरहेको छौँ यहाँ चाहिँ भाले मात्रै छन् है कुखुराका भाले मात्रै हामीले देखिरहेको छौँ भने योभन्दा अलिकति तलपट्टि त्यहाँ चाहिँ टर्की लगायतका अन्य लोकल कुखुराहरू छन् खास गरी यो कुखुरा फार्मको एउटा विशेषता के छ भने 83 वर्षको बुवाले चाहिँ यो कृषि फर्म चाहिँ आफूले ह्यान्डल गरेर चाहिँ अगाडि बढ्नु भएको छ मान बहादुर सिंखडा हुनुहुन्छ र भूतपूर्व उहाँ चाहिँ इन्डियन आर्मी पनि हो कसरी यो अवस्थामा पनि तन्दुरुस्तका साथ कृषि पेसा अगाडि बढाइरहनु भएको छ कसरी उहाँले चाहिँ यो काम गर्ने उहाँलाई योजना आयो या कसरी चाहिँ यो सुरुवात गर्नुभयो लगायतका कुराकानी हामी उहाँसँग गर्छौँ बुवा नमस्कार नमस्कार 83 वर्ष पुग्नुभएको छ है हजुर अनि यो कुखुराका भाले मात्रै छन् त यहाँ यो यस्तो त 3 खोर छ तिनवटा खोरमा एउटामा त्यो फुल पार्ने कुखुरा छ अनि भाले भाले हुँदाखेरि त्यसलाई अलि दिक्कत हुन्छ भनेर अनि भाले छाडेर यहाँ हालेछ ए कति छन् यहाँ भाले चाहिँ यहाँ 240 जति छ ए अनि तल चाहिँ फुल पार्ने पोथी तलपट्टिको फर्ममा यहाँ चाहिँ भाले मात्रै भाले मात्रै अनि माथि चाहिँ खाली पनि छ केही समस्या हुँदैन हुँदैन भाले थुन्ने ठाउँ छ बेलुका थुन्छ खोरमा हाल्ने अनि बिहान उज्यालो भए छोडिदिने ए यिनीहरू उड्दैनन् उड्दैन ए अनि यो चाहिँ खास यो यो प्रजातिको कुखुरा यहीँको लोकल हो कि कहीँबाट तपाईँहरूले आयातित हो कि के हो यो कतिपय हामीले यहीँ लोकल पनि किनेर नि हालेको छ अनि अलिकति चल्ला पनि पहिला लोकल बाहिर नि ल्यायो लोकल अनि गाउँघरको फेरि किनेर नि लोकल हालेको छ ए भनेको धेरै जसो यहीँका छन् अनि यिनले खानेकुरा चाहिँ यिनलाई अलिअलि दाना पनि ल्याउने गरेछ पहिला पहिला दाना पनि ल्यायो अनि च्याख्ला ए मकै दिएको मकैले राम्रो खाएन ए अनि च्याख्ला गरेपछि च्याख्ला मेलमा पिनेर अनि त्यो च्याख्ला खान्छ यहीँ बनाउनुहुन्छ त्यो यहीँ बनाउँछ भनेको यिनीहरूले यहीँको अर्ग्यानिक नै खाने मकै ल्याउने हो अनि अर्ग्यानिक यहीँ पिनेर यहीँ खुवाउँछ अनि बिहानै उठेदेखि तपाईँ यिनीहरूकै सुरसार उनीहरू काम गर्न आउँछन् आफू सरेर पानी भाइ भएन दाना भाइ भएन एकपालि अब मर्निङ वक जस्तो नि हुने अनि बिहान 1 राउन्ड लाउने अनि दिउँसो खेरि फेरि बेलुकाको सिजनमा 1 राउन्ड लाउने 2 फेर दिनको म खोरमा चार्छु होइन अनि यो उमेरमा पनि यत्रो जोस जाँगर कृषि पेसामा चाहिँ लाग्नुपर्छ भन्ने सोच कहाँबाट आयो त बुवालाई जुन जेल केही न केही गर्नै पर्छ गरेरै खानुपर्छ होइन हामी बसेर के पाउँछ र होइन ताज खेल्ने डाँडा खाने गरेर त भएन नि होइन म केही अमल खान्न म जुवा खेल्दिनँ होइन के गर्नु त जुवा खेल्ने बा गएर खेलाइदिएको बस्नु भन्नुहुन्थ्यो होइन मेरो पेसा नै यही हो अहिले केही न केही काम गर्ने होइन अनि चाहिँ म यसैमा गरिरहन्छु म अनि यिनलाई कहाँ बेच्ने हो बुवा चाहिँ यो यहाँ त बेचेर के साध्य हुन्छ र यहाँ त काठमाडौँतिरै लान्छ
कसरी सम्पर्क गर्नुहुन्छ पठाइदियो भनेमा अब छोरोले सम्पर्क गर्दिए हुन्छ गाडी पठाइदिन्छ अनि कति भने त्यो गाडीमा हाल्यो लान्छ कसरी बेच्ने हो यो चाहिँ गोटाको अनुसार बेच्ने हो कि किलो अनुसार बेच्ने हो बुवा किलो अब हामीले त यहाँ त अब भन्नु न पाउको 150 140 पाउको त्यसरी दिएछ त उता जाँदाखेरि चाहिँ अलि महँगो पर्छ किन गाडी भाडा त आइयो उता आइयो है यहीँ आएर पनि किन्न चाहिँ पाइयो यहाँ पाउँछ आउँछन् मान्छेहरू आउन आउँछन् फटाफट आउँछन् होइन यहाँ त अनि 140 दिइराखेको छ अनि बाहिर जाँदा त महँगो पर्छ गाडी भाडा चाहियो उतायो होइन अनि त्यो उता छोराले मिलाएर बेचेर पैसा पठाइदिन्छ के प्रजाति भन्छ यो कुखुरालाई केही त्यस्तो छ नाम यहीँको लोकल भन्ने पनि केही हुन्छ नि त्यस्ता प्रजातिहरू होइन यो के त्यो त्यो कुडानासी भन्छ एउटा त्यो हालेको छ कडकनाथ अनि कडकनाथ अनि फाइटर छ अनि टर्की छ ए यो तिन जात हालेको छ अहिले अनि कति समयका भयो यी भालेहरू चाहिँ यी मोटामोटी पाँच छ महिना भयो यो कति महिनादेखि चाहिँ बेच्न सुरु गर्दा ठिक्क हुँदैछ यो अब यो 5-6 महिनामा अब अहिले ठिक छ नि बेच्न ठिक्क हो अब बेच्न ठिक छ ए भनेपछि अब लगानी अनुसार तपाईँले चाहिँ जुन बिहानदेखि बेलुकासम्म यिनीहरूको सुसार गर्नुहुन्छ अनि अरू पनि मान्छे राख्नु भएको छ हो दुईजना उनीहरूको चाहिँ अब पारिश्रमिक तनखा दिएर चाहिँ हुन्छ आनन्द छ बच्छ अब अहिले नयाँ नयाँ लगानी गर्दाखेरि त तपाईँको के हो तर होइन यो 2-3 छिमल नबेचुन्जेल चाहिँ यो लगानी नै अब यहाँ लगभग यो 3 करोडमा गर्दा 1.5 करोड जति लगानी भएको छ सबै गर्दाखेरि घरै 4-5 वटा बन्यो होइन अब तार डालीहरू लायो जग्गा बनायो होइन त्यो गर्दाखेरि अब बिस्तारै पूर्ति हुन्छ होइन अब अहिले चाहिँ हुन त तपाईँ पनि अब पहिला इन्डियाको चाहिँ अब लाउरे भएर फर्केर यो उमेरमा पनि गर्नुभएको छ अलि धेरै मानिसहरू अब विदेशै जाने विदेशमै कमाम भन्ने हुन्छ के भन्नुहुन्छ यसरी यहाँ यो भाले मात्रै पालेर या कुखुराहरू मात्रै पालेर पनि जीविकोपार्जन गर्न सकिँदो रहेछ राम्रो कमाइ गर्न सकिन्छ बुवा के भन्नुहुन्छ युवाहरू जो हामी जस्ता हुनुहुन्छ विदेश जान चाहनुहुन्छ उहाँहरूलाई होइन विदेश भन्छन् मान्छे विदेश किन जाने स्वदेशमै छ नि गर्न सके अब मोटामोटी भन्नु अब अहिले त लो केही जानेन जेमिकम गर्यो जेमिकम गरेर नि महिनाको 30,000 त उसको फाल्दियो हुन्छ अहिले यहाँ होइन नगरे त के हुने गऱ्यो भने महिनाको 30,000 त फाल्दी परिवारमा बसेर खाएर आफ्नो घरमा सुतेर मोटामोटी 30,000 त हाम्रो यहीँ कमाइ हुन्छ नि होइन अब विदेश अब त्यो 20,000, 25,000, 30,000 विदेशमा गएर खाडीको मुलुकमा गएर कमाउने है त हो होइन स्वदेशमै लगानी गर्ने स्वदेशमै गर्न सक्यो भने स्वदेशमै फाइदा छ नि होइन आफ्नो हावापानी सबै कुरो है यिनलाई चाहिँ केही रोगहरू लाग्ने त्यस्तो केही औषधिहरू उपचारहरू गर्नु पर्दो रहेछ कि रहन्छ यहाँ कमै लाग्दो रोग ए होइन रोग लाग्दैन तल चाहिँ भाले छन् होइन यी कुखुरा छन् यो चाहिँ फलफुलहरू पनि छ के तपाईँले फलफुल चाहिँ रोप्नु भएको छ यहाँ यहाँ आँप छ लिची छ टारमा कागतीहरू छ होइन फलफुल यस्तोहरू छन् केराहरू छ यो चाहिँ व्यावसायिक रूपमा होइन कि आफैले प्रयोग गर्नलाई हो कि बेच्नुहुन्छ पनि अब पहिलाको सोचाइ त व्यवसाय नै भनेर गरे हो अब त्यही त हो अघि भने अब 5 रुपियाँ सुन्तला लग्यो भने 6-7 वटा बसु खाउँ भनेर खुवाउने चलन त्यही छ अहिले पनि त्यही नै हो विगत बेच्दैन पोखरा थिए भुरबत्ता पोखरा जान्थ्यो काठमाडौँ थिए काठमाडौँ जान्थ्यो होइन प्याकिङ गर्ने पठाउने होइन त्यही नै त अहिलेसम्म बेचे छैन यो त भने यो तपाईँको सोख पनि हो मलाई आनन्द आउँछ होइन आऊ बस खाउँ है को को हुनुहुन्छ घरमा चाहिँ अहिले त बुढा र बुढी मात्रै हो ती दुईजना मान्छे राखेको छ आफूलाई बुढा र बुढी अनि आउँछन् छोराहरू आउँछन् भने बुढा र बुढी हो खाली मेरो घरमा हुँदैन होइन हजुरहरू आउनुभयो यही घरको परिवार हो होइन अर्को आयो यही घरको परिवार हो होइन खालि चाहिँ बुढा र बुढी मात्रै त हुँदैन भन्दा बुढाबुढी हो आउँछन् भक्तन अनि केही रोग व्याधि तपाईँलाई केही औषधि खानपर्ने अर्ने छ कि छैन
बिस्तारै लौरो चाहिँ टेक्नो नै रहेछ छैन यो अहिले घोडाको समय चाहिँ निक्ले यो हालसालै हो है नत्र म अहिलेसम्म अहिले बुढीले उनी गिजन खम्बिर छु बलियो छु फलाउँछु भन्थिस् यस्ता लौरो ल्याउनु पर्यो भन्छन् होइन भन्दा भर्खर भर्खर हो मलाई रोग छैन रोग छैन जिस्क्याउनुहुन्छ घरिघरि रोग छैन ए भनेको केही औषधी खान परेको छैन अहिले छैन मलाई अमिलो पिरो काँचो चिसो तातो जे खाए पनि हुन्छ अब यहाँ कुखुरा पालेर एउटा बस्नु भएको छ होइन त्यति बेला चाहिँ अब लाउरे कति वर्ष भयो पेन्सन आएको पिन 79 सालमा निक्लिएँ म उहाँको अहिले 2021 भयो यहाँ ए अँ लगभग 40-42 साल भइसकेछ भइसक्यो त्यतिखेरको लाउरे पनि अब यहाँ बसेर यो गाउँमा अलिकति केही वर्ष पहिला अहिले त गाडी यहीँसम्म आउँदो रहेछ केही वर्ष पहिला त हिँडेरै आउने जाने गर्नुपर्ने ठाउँ हो यो अलिकति भनौँ न विकट जस्तै थियो नि यो ठाउँमा यसरी बसेर यत्रो संरचना बनाएर यहाँ आउँदा त स्वर्ग जस्तै छ जो कोही आयो भने स्वर्ग जस्तै मान्छ यस्तो बनाएर बस्न मन किन लाग्यो हो तपाईँलाई पोखरा काठमाडौँ पनि अलिअलि गरेर किन्नै सक्ने हुन्थ्यो थियो होला स्थिति भन्नु चरण जहाँ गए पनि बाहिर भनेको चरण जाने हो चरण जहाँ गए पनि बसोबासोलाई गाउँघर धेरै राम्रो ए होइन यहाँको हावापानी यहाँको रहन सहन सबै कुरो धेरै राम्रो अब अहिले त के भयो भने बिस्तारै सबै चिजको पूर्ति हुँदै आयो बत्ती यहीँ आयो गाडी के अरे बाटो यहीँ आयो विकास भयो अब आफूसित त साधन छ भने पोखरा गएर बिहान पोखरा गएर बेलुका घर काठमाडौँ गएर बेलुका घर नारायणगढ गएर बेलुका घर अनि फेरि सहरै किन जानु पऱ्यो र अनि यहाँ भएपछि खेर गएको जमिनहरू भए ऊ भए यसलाई उपयोग हुन्छ होइन काठमाडौँ गएर एउटा डेरा लिएर भयो नि त हो नि होइन अब अहिले काठमाडौँ बस यति आफूले किनेर यहाँ यतिलाई फुलबारीलाई मात्रै 1 करोड पर्छ मेरो फुलबारी मात्रै घरको वरिपरि मात्रै घर होइन फुलबारी फुलबारी होइन फुलबारी मात्रै किन्नु पऱ्यो नि 1 करोड घरै बनाउने हो नि त कति करोड हो त्यो त्यतातिर नजाम जोस् मेरो चार पाँचजना मेरो पशुपति साइड त्यता हुने हो भने यो फुलले 4-5 जना धान यो फुलभित्र पाल्छ है त्यति फुल छ यो गाउँभरि अब तैपनि छोराहरू पोखरा काठमाडौँ हुनुहुन्छ होइन बु अब बुढेसकाल लाग्यो अब उपचार गर्न पनि चाहिँ पर्छ आफ्नो नि केयर गर्नुपर्छ आउनुहोस् भन्ने खालको कुरा गर्नुहुन्न ठुल्छोराले चाहिँ भन्दैछ कहिले काहीँ आउँछ यसो हेऱ्यो काठमाडौँ जाने त बा म घर लिन्छु एउटा घर गर्छु जाने त भन्छ एकछिन जाने काठमाडौँ होइन काठमाडौँ नजाने भनेपछि अनि ठुल्छोरो पनि यही भन्छ क्या बाबु नजाने भएपछि म पनि जाना जे जे भए पनि भोलि मेरो बच्चा यहीँ हो अब उसको पनि बस्नु मन चाहिँ यहीँ छ ऊ पनि जाँदैन अनि ठुलो छोरा त हजुरको त प्रदेश सभा सदस्य पनि होइन जगत सिंहखडा हो अनि अरू पनि छोरा हुनुहुन्छ हो एउटा माइलो जापानमा छ ए बुहारी छोरो अनि नाति ए अँ 900 छ 900,000 जोस् 900,000 त्यति छ भनेपछि यो पुरै बुवाले हो हेर्ने यो दुईजना छ नि आउने म दुइटामा हेर्छु बिहान आउने एक पेर यसो घुम्दै आउने अनि बेलुका आउने बेलुका हेर्ने के छ कस्तो छ पानी के कस्तो हालेको छ भाँडा सफा छ कि छैन दुईजना कर्मचारी राख्नु भयो भाइहरू अनि भाँडा सफा छ कि छैन दाना छ कि छैन नभए अर्डर गरिदिने मूल्य बराबरको छ अहिले लगानी लगानी कति जतिको होला यो लगभग यो चारवटा गर्दाखेरि सबै गर्दाखेरि लगभग 1.5 करोड लगानी छ है लगानी भइसक्यो यो जग्गा आफ्नै हो कि यो चाहिँ जग्गा आफ्नै सबै आफ्नै आफ्नैमा हो यो पनि आफ्नैमा हो भनेपछि तपाईँहरूले यसलाई सेल चाहिँ कहाँ गर्नुहुन्छ यहीँ आउँछन् ठेकदारहरू कि यो बाटा होटमलेखौँ होटेल पनि छ ए अँ कति होटेलमा गागै गर्छ ए अँ अनि काठमाडौँतिर आफ्नै होटेल आफ्नै छ अनि त्यो पेट्रोल पम्प छैन त्यहीँ छ मलेखु मलेखु त त्यो पेट्रोल पम्पमै छ अरू होटेल छैन त्यहाँ ए अनि काठमाडौँ लान्छ होटेल होटेलमा बेलबेला गाडी आउँछ गाडीमा हाल्छ लान्छ अनि सेल गर्छ बढी सेल चाहिँ लोकल कुखुरा हुन्छ कि टर्की हुन्छ कुनको माग बढी छ बढी चाहिँ यता गाउँघर चाहिँ हजुरको ब्रोइलरै हुन्छ ब्रोइलरमा मासु हुँदो रहेछ अनि लोकल धेरै अब ब्रोइलर छिटो नि हुर्किनु 3 महिना अब यो त 6 महिना नभई त पत्ता लाग्दैन 6 महिनासम्म त जानै हुन्छ नि 6 महिना भएपछि बल्ल बेच्न भन्नु छ
लगानी धेरै लाग्छ यो लोकल कुखुरा टर्कीमा कुन कुन धेरै बिक्छ भने हो बराबर नै हो जस्तो यति धेरै लगानी गर्नु भएको छ नि बुवा कति वर्ष भयो यो थाल्नु भएको यो लकडाउनमा सुरु गरे अब आएर यो सबै गर्न थाले हो दुई वर्ष जति होला के छ कतिको नाफा हुँदो रहेछ कि घाटै घाटामा चलिरहेछ ठिकै छ पहिला त अब के नाफा भने पहिला त अब यत्रो लगानी छ यो पुर्दैमा ठिक हुन्छ दुई चार लट बेचेपछि अनि नाफाको अनि यसको उत्पादन चाहिँ कहाँ गर्नुहुन्छ मतलब यिनीहरूको चल्ला चाहिँ यो पहिला चाहिँ चल्ला एक फेर लोकल उतैबाट ल्याओ ए होइन उतैबाट अहिले यहाँ गाउँघर पो लोकल राम्रो राम्रा कुरो हेरेर लोकल त्यो पनि किन्दै हाल्दै गरे त होइन अनि अब यो त चल्ला काट्ने व्यवस्था यहीँ गर्ने भन्ने कुरो भइरहेछ होइन अहिले त फलन टाढा छ ए अहिले हाचारी यहीँ राख्ने योजना छ फलन टाढा आएको छ नि अब अहिले फुल दिने कि भएर यहाँको लोकल फुल दिने कि भएर तयारी गरिरहेको छ है ल कति छन् टर्की चाहिँ टर्की थियो धेरै नै 50-60 थियो अहिले कति 20-25 कति छ 35 छ यो पनि बिहान आएर खोल्ने हो अनि बेलुका थुनेर जाने हो सबैलाई हजुर तिन टाइम आउँछन् बिहानै आउँछन् अनि गएर खानासाना खा एक टाइम आयो अनि फेरि बेलुका आउँछन् म चाहिँ बिहान बेलुका होइन कोही कोही दिन नआउनु नि सक्छ है ल हेर है भन्यो है अनि हेर्छन् राम्रो हेर्छन् एकदम स्वस्थ रहनु होला अब यसरी काम गरिरहनु भएको छ अझै लामो समयसम्म चाहिँ काम गर्ने चाहिँ त्यो खालको शक्ति प्राप्त होस् धेरै धन्यवाद छ तपाईँलाई हस् हजुरलाई धन्यवाद छ मेरो नाम चाहिँ रेशम बहादुर सिंखेडा हो गाउँमा चाहिँ मलाई गोपाल भन्छ यो कुखुराको भाले मात्रै छ नि यहाँ यो चाहिँ यहाँ अहिले 350 जति छ यो छानेर ग्रेडिङ गरेर ल्याएको हाम्रो खासमा फर्म चाहिँ तल टारमा छ यो चाहिँ छानेर ल्याएको यो बिक्री वितरणको लागि पनि हो र छानेर ल्याएको यो ठुङ्ने बढी हुने भएर यहाँ ल्याएको ल्याएको कति समयका उनी यहाँ भएका चाहिँ यो 5-6 महिना जति भयो र 5 महिना 6 महिना जति भयो यहाँ अहिले यो हाम्रो छानिएका भालेहरू चाहिँ 350 हाराहारीमा छ केही अब बिक्री पनि भयो भनेपछि 300 हाराहारी होला अब जम्मा जम्मी हाम्रो टर्की कडकनाथ फाइटर जम्मा जम्मी छुट्टा छुट्टै गरेर 3 कुरोहरू छ फर्महरू त्यसमध्ये चाहिँ अहिले 1100-1200 हाराहारीमा छ चल्ला बाहेक यहाँ चाहिँ कसले हेर्छ दिउँसोमा यो यहाँ हाम्रो बुबा हुनुहुन्छ मैले हेर्ने भने पनि मैले चाहिँ बिहान दिउँसो बेलुका एक दिन दुई दिन बिराएर हेर्ने समग्रमा हाम्रो बुवा अब बुवा हुनुहुन्छ बुबाले चाहिँ यसलाई व्यवस्थापन गर्नुहुन्छ र यहाँ दुईजना हाम्रो भाइहरू हुनुहुन्छ यसको लागि बुवाले चाहिँ उहाँ भाइहरूलाई परिचालन गर्नुहुन्छ बुवाले चाहिँ रेखदेख यहाँको हेर्ने हेरचाह चाहिँ बुवाले गर्नुहुन्छ हजुर बुवाले गर्नुहुन्छ कति वर्ष भयो होला यो खोलेको हजुर हाम्रो यो हामीले यही लकडाउनको सुरुवाती अवस्थादेखि सुरु गरेको खासै धेरै समय भएको छैन यो चाहिँ नाफाको हिसाब किताबले भन्यो भने अब अहिले सुरुवाती चरणमा भएर होला हामी त्यस्तो पुरै नाफामा चाहिँ छैनौँ अब घाटामा त हामी हुने कुरा नै भएनौँ तर नाफा चाहिँ ठ्याक्कै छैन अब दोस्रो तेस्रो चरणमा चाहिँ हामी नाफामा जान्छौँ कसैले कुखुरा पाल्छु म लोकल कुखुरा भनेर दिमागमा बनाइरहेको छ भने के गर्नुपर्ने रहेछ यसलाई चाहिँ यतिको सेट गर्नका लागि अब पहिलो कुरा त हामीले यो कुखुरालाई चाहिँ जसरी चाहिँ बच्चालाई जतन गर्नुपर्छ त्यसरी नै यसलाई जतन गर्नुपर्छ स्याहार सुसार गर्नुपर्छ यसको बारेमा हामीले पहिला जान्नुपर्ने जरुरी हुन्छ कतिपय अब फर्महरूमा चाहिँ तालिमको पनि व्यवस्था छ हामीले पहिला यसको बारेमा धेरै कुरा जान्नुपर्ने हुन्छ यो चाहिँ जस्तै ब्रोइलर पाले जस्तै गरी पाल्ने कुखुरा चाहिँ होइन मरिहाल्ने यस्तो भइहाल्ने क्षति भइहाल्ने चाहिँ हुँदैन यो कुखुरामा लोकल कुखुरा भनेको चाहिँ अलि बढी ब्रोइलरभन्दा बढी अलिक सेफ अलि सुरक्षित हुन्छ यसलाई चाहिँ पहिला कति कुखुरा कति पाल्ने कति लगानी गर्ने भन्ने कुरा आफूमा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो आफूमा यति म यति पाल्छु यसरी पाल्छु यो लगानी गर्छु यसलाई मैले स्रोत साधन यसरी जुटाउँछु भन्ने आफूमा हुनु पऱ्यो थोरै लगानीमा थोरै गर्न सकिन्छ ठिक्क आफूले एकजनाले अब एउटा खोर बनाएर गऱ्यो भने 200-150 कुखुरा चल्ला ल्याएर हाल्दा राम्ररी पाल्न सकिन्छ
सकिन्छ अब अलि ठुलो एमाउन्टमा गर्नलाई चाहिँ अब त्यही अनुसारको चाहिँ प्रविधि होइन त्यही अनुसारको यहाँ चाहिँ चाहिने इक्विपमेन्टहरू जम्मा गर्नको लागि अब विज्ञहरू पनि चाहिन्छ हामीले चाहिँ अब यो यहाँको कन्सल्टेन्टहरू अब जो विज्ञहरू पनि आउनुहुन्छ यहाँ हामीले बोलाउँछौँ त्यो अनुसारले चाहिँ गर्न सकिन्छ यो नसकिने चाहिँ होइन।